के फेरि जाला त वैशाख 12 2072 को जस्तै डरलाग्दो भूकम्प। 2072 साल वैशाख 12 गते गएको भयानक भूकम्प लगत्तै विश्वका प्रतिष्ठित वैज्ञानिकहरूले एक वर्षभन्दा बढी समय लगाएर गरेको निष्कर्ष हो, काठमाडौँको भूसतहभन्दा 10 किलोमिटर तल 7.3 रेक्टर स्केलसम्मको भूकम्प जान सक्ने ऊर्जा सङ्कलन भएको छ। यो समाचार नेपालका विभिन्न दैनिक पत्रिकाहरूमा छापिएको छ। त्यो भूकम्प जुनसुकै बेला पनि जान सक्छ, तर तिथि र समय नै तोक्न सक्ने अवस्था भने छैन। पराकम्प गएर पनि त्यो ऊर्जा क्षय नहुने वैज्ञानिकहरूको तर्क रहेको छ। सो अनुसन्धानको रिपोर्ट विज्ञान सम्बन्धी विश्वकै प्रतिष्ठित नेचर जियो साइन्स म्यागजिनमा बुधबार प्रकाशित भएको छ। अनुसन्धानमा संलग्न वैज्ञानिक तथा नेपाल भौगर्भिक समाजका अध्यक्ष डाक्टर दण्डपाणी अधिकारीले भने, उता प्रकाशित नभइकन हामीले बोल्न नमिल्ने भएकाले अहिलेसम्म चुप लागेर बसेका हौ। उनले 10 किलोमिटरको जमिन धाजा फाटेको कुरालाई आधा च्यातिएको लुगासँग तुलना गर्दै भने, गोर्खाको बारपाक भन्दा तलको जमिनको धाजा फाटेको छ। त्यो धाजा ललितपुरको खुमलटारसम्म छ। त्यो च्यातिएको कपडा जस्तै धाजा सिमरासम्म च्यातिएको भए ऊर्जा समाप्त हुन्थ्यो, तर यथावत रहेकोले त्यसको निष्कासन कसरी हुन्छ भन्न सक्ने अवस्था छैन। वैज्ञानिकहरूले किन यसरी आतंक फैलाउने काम गरिरहेका छन् भन्ने प्रश्नमा उनले भने, हामीले 25 वटा जिल्लामा जीपीएस प्रणालीद्वारा मेसिन नै राखेर त्यसको तथ्याङ्कको आधारमा यो कुरा भनिरहेका छौँ। सुन्दा अप्रिय लाग्न सक्छ, तर वास्तविकता यही हो। तथ्यको आधारमा यो कुरा भनिएको हो। सर्वसाधारण मानिस सतर्क भएर बस्न जरुरी रहेको छ। उनका अनुसार तथ्यहरू अध्ययन गर्दा यो अवधिमा ती जिल्लाहरूमा जमिनको हलचल एकदमै न्यून मात्र पाइएको थियो।